प्राविधिक कारणले गर्दा हाम्रो लाइभ काटिन गएकोले यहाँहरु सामु म क्षमा याचना गर्दै जनउद्धार केन्द्र मलेसियाको साप्ताहिक लाइभ कार्यक्रम अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म हजुरहरूलाई जानकारी गराउन चाहन्छु संस्थाको एड्रेस। हाम्रो एड्रेस रहेको छ 32B लिन्ताङ आङसना बन्दरबारु आइरिताम र संस्थाको फोन नम्बर रहेको छ 0482949929। त्यस्तै जनउद्धार केन्द्र मलेसियाका केन्द्रीय अध्यक्ष केशु थापाको फोन नम्बर रहेको छ 01640085595। त्यस्तै म उपाध्यक्ष देवेन्द्र गिरीको नम्बर रहेको छ 0111655468। यस्तै हाम्रो केन्द्रीय सचिव शंकरदेव आचार्यको फोन नम्बर रहेको छ 014999960। सिटी एक्सप्रेस मनी ट्रान्सफरद्वारा प्रायोजित जनउद्धार केन्द्रको साप्ताहिक लाइभ कार्यक्रममा यहाँहरूलाई स्वागत गर्दै हजुरहरूलाई विकली गतिविधिहरू जानकारी गराउन गइरहेको छु। विकली गतिविधिको पहिलो नम्बरमा हाल मलेसियामा लकडाउन रहेको र नेपालदेखि कुनै पनि फ्लाइट आवत जावत नभएको कारणले गर्दाखेरि धेरै साथीहरूको गुनासो रहेको छ। नेपाल कहिले फर्कन पाइन्छ, नेपालको फ्लाइट कहिले आउँछ, के हुन्छ, कसरी नेपाल जाने, हाम्रो भिजा सकिसकेका छ, हामी नेपाल जानको लागि फ्लाइट छैन भन्ने यस्ता यावत क्वेसनहरू हामीहरूमाझ आइरहेका छन्। र गत हप्ताको शुक्रबार मलेसिया स्थित नेपाली राजदूतावास मलेसियाले पनि यो कुराको जानकारी गराइसक्नु भएको छ। नेपालको फ्लाइट छिटै नै खुल्नेछ, तर आधिकारिक रूपमा जानकारी आएको छैन र त्यसैलाई आधार मान्दै हामीले पनि कुनै आधिकारिक जानकारी प्राप्त गरेमा हजुरहरू समक्ष यथाशीघ्र छिटो जानकारी गराउनेछौँ भन्ने प्रतिज्ञा गर्दै म दोस्रो कुरो गर्न चाहन्छु। यहाँनिर भिजा सकिसकेका छ, हामीहरूको चेकआउट मेमो आइसकेका छ, तर नेपाल जान पाइएन, के गर्ने भन्ने प्रश्नको त्यस प्रश्नको जवाफमा धेरै साथीहरूलाई थाहा नै छ मलेसियामा लकडाउनको अवधि 28 जुनसम्म रहेको छ। 28 जुनसम्म कुनै पनि अध्यागमन विभाग नखुल्ने र नेपाल जानको लागि आधिकारिकता अर्थात् चेकआउट मेमो प्राप्त भएका साथीहरू पनि फ्लाइटको कारणले गर्दा नेपाल जान नसक्ने हुँदा उहाँहरूको भिजा अर्थात् टेम्पोररी 1 महिनाको लागि बस्न पाउने भिजा पास एक्सटेन्सन हुने कुरो जानकारीमा आएको छ। यसको लागि केही शुल्क लाग्छ या लाग्दैन भन्ने कुरो स्पष्ट छैन। सायद छुट्टै समयमा यो स्पष्ट होला र केही जानकारी आएमा त्यसको बारेमा पनि हामी हजुरहरूलाई जानकारी गराउने नै छौँ। यसका साथै फ्लाइट कहिले आउँछ भन्ने कुरोमा तपाईहरुलाई मैले जानकारी गराएँ र अर्को कुरो हामीहरूलाई जानकारी भए धेरै सोधिने प्रश्नमा नेपाल जान के अरे हामीहरूको पासपोर्टको म्याद सकियो, के गर्ने? नेपाली राजदूतावास मलेसिया लकडाउनको समयमा पनि हामीहरूको सेवामा मध्यनजर गर्दै खुल्ला रहेको जानकारी उहाँहरूले गराउनु भएको छ र नेपाल जानको पासपोर्ट बनाउनको लागि नेपाली नागरिकताको प्रमाणपत्र, सक्कल राजधानी र लिएर तपाईहरु नेपाल एम्बेसी जानुभयो भने तपाईहरुको पासपोर्ट अवश्य बन्नेछ, जुन पासपोर्ट रिन्यू गर्ने हकमा। यदि तपाईहरुको पासपोर्ट हराएको, च्यातिएको वा पानीमा भिजेको छ भने नेपाली नागरिकताको प्रमाणपत्र र पासपोर्टको फोटोकपी लिएर जानुभयो भने तपाईहरुको पासपोर्ट पनि बन्नेछ। त्यसको लागि हजुरहरूले डबल दस्तुर तिर्नुपर्ने हुन्छ। जुन पासपोर्ट रिन्यू गर्नको लागि RM 210 लाग्छ भने पासपोर्ट हराए, च्यातिए, पानीमा भिजेको पासपोर्ट बनाउनको लागि दस्तुर RM 420 अर्थात डबल लाग्ने जानकारी नेपाल एम्बेसी मलेसियाबाट प्राप्त भएको छ। साथीहरु,
हामीहरूले केही समय पहिला अर्थात् मे 19 तारिकदेखि 30 तारिकसम्म मे 19 तारिकदेखि 30 तारिकसम्म जुन मातृभूमि बचाऊ अभियान अन्तर्गत आफ्नो देशको लागि केही गर्नुपर्छ, केही गरौँ भन्ने उद्देश्यले विदेशमा भए पनि केही गर्न सकिन्छ भन्ने उद्देश्यले एउटा फन्ड कलेक्सन गरेका थियौँ। विभिन्न कम्पनीमा कार्यरत श्रमिक साथी दाजुभाइ दिदीबहिनीहरूले आफ्नो एकगास काटेर आफ्नो पकेट खर्च काटेर हामीहरूलाई सहयोग गर्नुभएको थियो। तपाईहरू सबैको एउटा प्रश्न अर्थात् खुल्दुली तपाईहरूको सबैको मनमा होला, त्यो पैसा जनउद्धार केन्द्र मलेसियाले के गर्यो भन्ने। हामीले त्यो पैसा जुन हामीहरूले तपाईसँग बाचा गरेको थियौँ नेपालमा स्वास्थ्य सामग्री किनेर पठाउने भनेर बाचाका साथ हामीले त्यो पैसा उठाएका थियौँ। हाल हामी स्वास्थ्य सामग्री किन्नको लागि त्यो प्रक्रियागत रूपमा छौँ। अबको 8 देखि 10 दिनभित्रमा स्वास्थ्य सामग्री किनेर हामीले नेपाल पुर्याइसक्ने जानकारी यहाँहरूलाई गराउँदछौँ र हजुरहरूलाई यस कुरामा धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले चालेको यस अभियानलाई हजुरहरूले होडसेमा हैसियत गर्दै आफ्नो पकेट खर्च, आफ्नो एकगास काटेर नेपालको त्यो भयावह कोरोनाको अवस्थामा भयावह कोरोनाबाट गुज्रिनु भएका हाम्रो नेपाली आमा बुवा दाजुभाइ तथा दिदी बहिनीहरूलाई केही सहयोग पुग्छ भने हामीले किन नगर्ने भनेर एकदम ठुलो मन गरेर सहयोग गर्नुभयो। त्यो सहयोग स्वरूप जम्मा भएको रकम हामीले मोबाइल भेन्टिलेटर किन्ने भन्ने निर्णय अनुसार जुन खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ। अबको केही दिनमा नै त्यो हामी नेपाल पुर्याउने छौँ र त्यो सामान हास्य कलाकार मनोज गजुरेल लगायतको टिमबाट हामी नेपाल सरकार, स्वास्थ्य मन्त्रालय तथा कोभिड नियन्त्रण महाशाखामा हस्तान्तरण गर्नेछौँ। र हामीले यो कुराको जानकारी पनि गराउन चाहन्छौँ कि हामीले किनेको सामान सही ठाउँमा अर्थात् सही अस्पताल स्वास्थ्य चौकीमा पुग्योस् भन्ने उद्देश्यले उहाँहरूले छान्नु भएको एकदमै ग्रामीण भेग अर्थात् जुन ठाउँमा स्वास्थ्य सामग्री पुग्नको लागि एकदमै गाह्रो भएको छ त्यस्तो ठाउँहरू छानिदिनुहोस् भनेर हामी उहाँहरूलाई रिक्वेस्ट गरेका छौँ। यसअनुसार उहाँहरूले ठाउँहरूको लिस्टिङ तयार पार्दै हुनुहुन्छ। त्यही लिस्टिङ अनुसार नेपाल सरकारको मातहतमा रहेर त्यो सामान हामीले सम्बन्धित स्वास्थ्य चौकी अर्थात् अस्पतालहरूलाई हस्तान्तरण गर्ने लक्ष्य लिएका छौँ। एकपटक हाम्रो प्रक्रियागत रूपमा सम्पूर्ण काम पुरा भइसके पछाडि तपाईहरूलाई यसको विस्तृत विवरण, खर्चको विवरण, खरिद प्रक्रिया लगायत सम्पूर्ण जानकारी अवश्य गराउनेछौँ। तपाईहरूलाई यो कुराको म जानकारी गराउन पनि चाहन्छु कि हामीले खरिद प्रक्रियाको लागि एउटा कम्पनीबाट नभई विभिन्न कम्पनीबाट पटक पटक लबिङ गरेर उनीहरूको प्राइसिङदेखि लिएर सर्भिस चार्ज सम्पूर्ण कुराको डिटेल लिइसके पछाडि मात्रै अगाडि बढेका छौँ। कुनै पनि हचुवाको भरमा अर्थात् कसैले दिएको एउटा सामान्य कोटेसनको भरमा हामीले खरिद प्रक्रिया अगाडि बढाएका छैनौँ र त्यो हामीले किन्ने सामान लगभग 21,000 अमेरिकन डलर बराबरको हुनेछ। त्यसको डिटेल विवरण अर्थात् हाम्रो खरिद प्रक्रिया सकेर नेपालमा हस्तान्तरण गर्ने काम भइसके पछाडि टोटल खर्च हामीले हाम्रो सामाजिक सञ्जाल फेसबुक माध्यमबाट अर्थात् जनउद्धार केन्द्र मलेसियाको वेबसाइटमा पनि राख्नेछौँ, जुन हजुरहरूलाई प्राप्त गर्न सजिलो होस्। र यदि हजुरहरूसँग कुनै प्रश्नहरू छन्, कुनै प्रश्नको जवाफ चाहिएको छ भने हजुरले जनउद्धार केन्द्र मलेसियाको कार्यालय, जनउद्धार केन्द्र मलेसियाको फेसबुक मेसेन्जर, जनउद्धार केन्द्र मलेसियाका अध्यक्ष, उपाध्यक्ष अर्थात् सचिवज्यूहरूसँग प्रत्यक्ष सम्पर्क गरी त्यसको जवाफ प्राप्त गर्न सक्नुहुनेछ। र यदि हजुरहरूलाई आधिकारिकता चाहिएमा सायद अहिले लकडाउन छ, तपाईँहरू त्यस ठाउँबाट अफिससम्म आउनु गाह्रो हुन्छ होला। यदि सम्पूर्ण डिटेल जानकारी चाहिएमा जनउद्धार केन्द्र मलेसियाको अफिसमा आएर पनि लिन सक्नुहुनेछ भन्ने जानकारी यहाँहरूलाई गराउन चाहन्छु। यो विशुद्ध सेवाको भावनाले गरिएको काम हो।
जनउद्धार केन्द्र मलेसियाले यसभन्दा पहिला कुनै पनि यस्ता किसिमका गतिविधि अर्थात् मलेसिया भन्दा बाहिर सहयोग गर्ने कामहरूको लागि गरेको थिएन, किनकि हामीले यहाँभन्दा पहिला जेलमा रहेका नेपाली अर्थात् मलेसियामा विभिन्न कारणवश बिरामी भई आफ्नो घर फर्कनको लागि आर्थिक हैसियत नभएका अर्थात् आर्थिक हैसियत हुँदाहुँदै पनि फर्कनको लागि पूर्ण प्रक्रियामा जान नसक्ने साथीहरूको लागि सहयोग गर्दै आइरहेका थियौँ। तर यसपटक मातृभूमिको लागि पनि केही गर्नुपर्छ भन्ने उद्देश्य लिएर जुन हामीले यो अभियान चालेका छौँ र चालेका थियौँ, पूर्ण रूपमा हामीले प्राप्त गरेको सहयोग रकम प्रति यहाँहरू सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै यस अभियानमा छिटै नै हाम्रो स्वास्थ्य सामग्री नेपाल सरकार समक्ष पुर्याउने प्रतिबद्धताका साथ अगाडि बढेका छौँ। हामीले बिहान बेलुका दिउँसो अर्थात् साँझको टाइम केही पनि नमिलिकन सप्लायर, जुन कार्गो कम्पनीदेखि लिएर सम्पूर्ण खरिद प्रक्रियाको लागि एकदमै तीव्र रूपमा अगाडि बढेका छौँ। यो कुरो मैले पटक पटक दोहोऱ्याइरहन चाहिनँ र सकेसम्म अर्को हप्ता नभए पनि 2 हप्ताभित्रमा हजुरहरूलाई यसको सम्पूर्ण जानकारी गराउनेछौँ भन्दै यस कुरालाई मैले बिट मार्न चाहेँ। र हामीहरूले खरिद गर्न लागेको सामान मोबाइल भेन्टिलेटर, जुन ठाउँमा अक्सिजनको सहज पहुँच छ तर भेन्टिलेटर जुन ठुल्ठुलो भेन्टिलेटर छैन, त्यसको लागि पहिलो स्टेजको बिरामी जसलाई अक्सिजनको आवश्यकता पर्दछ त्यसको लागि हामीले भेन्टिलेटर खरिद गरेका हौँ। त्यो भेन्टिलेटरको वेट अराउन्ड 3 देखि 4 किलोको हुनेछ र गाउँका दूरदराजमा रहेका स्वास्थ्य चौकी अर्थात् अस्पतालमा पनि त्यो भेन्टिलेटर युज गर्न सकिनेछ र त्यो भेन्टिलेटर खाली कोभिडको बिरामीलाई मात्र नभएर भविष्यमा अरू कुनै पनि बिरामीलाई प्रयोग गर्न सकिनेछ भन्ने उद्देश्यका साथ, जुन फ्युचरसम्म यो युज गर्न सकिने भन्ने उद्देश्यका साथ हामीले त्यो भेन्टिलेटर अर्डर प्रक्रिया अगाडि बढाएका छौँ। अहिलेलाई मैले यति नै भने, बाँकी विवरण आगामी लाइभ कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। त्यस्तै अर्को तेस्रो च्याप्टर छ मलेसियामा रिहायरिङ प्रोग्राम। यही जुन 30 तारिक सकिँदैछ, सायद प्राय धेरै जसो साथीहरूले यस प्रोग्रामको फाइदा लिनुभयो होला भन्ने हाम्रो विश्वास छ र त्यसमा उब्जिएका प्रश्न छन्, रिहायरिङ प्रोग्राम एक्सटेन्सन हुन्छ या हुँदैन? आजसम्मको जानकारी अनुसार कुनै पनि आधिकारिकता हामीहरूलाई प्राप्त भएको छैन। यदि कुनै आधिकारिक जानकारी प्राप्त भएमा हजुरहरूलाई हामीले जानकारी गराउने नै छौँ, किनकि जुन 28 सम्म मलेसियामा फुल MCO लागू भएको र यस अवधिमा कुनै पनि अध्यागमन विभाग खुल्ला नरहेको जानकारी यहाँहरू सबैमा सर्वविदितै छ। यदि छैन भने पनि मैले यस फेसबुक लाइभ कार्यक्रमबाट हजुरहरूलाई जानकारी गराउन चाहेँ। जुन MCO खुलिसकेको पछाडिको अवस्थामा मलेसियन सरकारले यस रिहायरिङ प्रोग्रामलाई अगाडि बढाउँछ या बढाउँदैन भन्ने कुरोमा हामी उहाँहरूकै जवाफमा छौँ। बढायो भने हामी यथाशीघ्र छिटो तपाईँहरूलाई यस बारेमा जानकारी गराउनेछौँ र बढाएन भने पनि यो बढाइएको छैन भन्ने कुरामा हामी जानकारी गराउनेछौँ। यसका साथै मैले आज फेसबुक लाइभबाट यहाँनिर कमेन्टतर्फ गएँ। कमेन्टमा सबभन्दा पहिला हाम्रो ST आचार्य जनउद्धार केन्द्र मलेसियाका केन्द्रीय सचिव शङ्करदेव आचार्य, नमस्ते उपाध्यक्षजी भन्नुहुन्छ। नमस्ते शङ्कर सर। त्यस्तै हाम्रो सीताराम बस्ने सर नमस्ते सर, हाम्रो त लकडाउनले बिजोग नै हुने भयो, त फ्लाइट कहिले खुल्छ? सर, फ्लाइटको बारेमा जुन मैले पनि भनिसकेँ, नेपाल सरकारले मलेसिया लगायतका खाडी मुलुकमा छिटो नै फ्लाइट खुल्ने जानकारी दिएको, तर आधिकारिकताको रूपमा डेट प्राप्त नभएकोले जुन हामी डेट आउने बित्तिकै हजुरहरूलाई जानकारी गराउन चाहन्छौँ। जहाँ हुनुहुन्छ राम्रोसँग बस्नुहोला, मलेसियाको सम्पूर्ण नियमलाई पालना गर्नुहोला सर। हजुर लगायत यस्ता धेरै साथीहरू यस समस्याबाट पीडित हुनुहुन्छ र उहाँहरूको समस्या छिटै नै समाधान हुनेछ भन्ने हाम्रो आशा छ।
यस्तै इन्द्र लेख्नु नमस्कार सर, म मलेसियाको शाह आलमबाट, धन्यवाद सर हाम्रो लाइभ प्रोग्राम हेरिदिनु भएको छ। यस्तै प्रितम उप्रेती नमस्कार सम्पूर्ण टिमलाई, जापानबाट हेर्दैछु, धन्यवाद सर, हजुरले टाढो यति टाढो भएर पनि हजुरले प्रोग्राम हेर्दै हुनुहुन्छ। यस्तै विरजकोन ताली मार्दै हुनुहुन्छ। यस्तै मलेसिया टु नेपाल जानको कहिले मिल्छ होला सर, यो कुराको जवाब मैले तपाईँलाई दिइसकेको छु। अनिल कुमार जसको राजधानी छैन त्यसलाई घर जान के गर्नुपर्छ सर? ओके सर, तपाईँलाई यदि तपाईँको राजधानी छैन भने पनि तपाईँ घर जान सक्नुहुन्छ। जुन नेपाल एमबिसीमा गएर तपाईँले ट्राभल पास बनाइसके पछाडि मलेसियाको अध्यागमन विभागले तोकेको बनाइसके पछाडि नेपालको फ्लाइट खुले पछाडि फ्लाइट टिकटको साथमा मलेसियाको अध्यागमन विभाग जानुपर्ने हुनेछ। त्यस पछाडि अध्यागमन विभागले उसले तोकेको निश्चित रकम RM 500 रिङ्गेट तपाईँले फाइन तिरे पछाडि तपाईँलाई चेकआउट मिबु दिनेछ र तोकिएको फ्लाइटमा तपाईँ नेपाल फर्कन सक्नुहुनेछ। यस्तै उत्तम लेख्नुहुन्छ पेनाङबाट, हेर्दैछु सर, धन्यवाद सर। यस्तै साई चक्र लेख्नुहुन्छ इलिगल काम गर्नेलाई उद्धार हुन्छ कि नै सर? सर, इलिगल काम गर्ने होइन, इलिगल रूपमा तपाईँहरू कामहरू गरिरहनु भएको छ भन्ने अर्थ म बुझेँ मैले तपाईँलाई। तपाईँहरू घर जान सक्नुहुन्छ र त यो घर जाने समय भनेको जुन 30 सम्म छ। त्योभन्दा पछाडि जुन रिहायरिङ प्रोग्राम पनि त्यही दिनसम्म छ। त्यसभन्दा पहिला तपाईँ नेपाल एमबिसी गएर आफ्नो ट्राभल पास बनाइसके पछाडि घर जाने प्रक्रियामा अगाडि बढ्न सक्नुहुन्छ। तपाईँको नम्बर पठाइदिनु न दाजु भनेर महादेव महतो लेख्नुहुन्छ। हुन्छ सर, म तपाईँको नम्बर, मेरो नम्बर अहिले मेसेन्जरमा हजुरलाई अपडेट गराइदिन्छु। यस्तै प्रेम छेत्री नमस्कार सर। राजन ढकाल म पेनाङबाट हेर्दैछु सर, धन्यवाद सर। अर्जुन ठकुरी सर, मलेसियादेखि नेपाल फ्लाइट एडको पहल अलि छिटो गर्नु पर्यो, अवस्था बिजोग छ सर। एकदमै सर, यो हजुरहरूको मात्रै होइन, सबै धेरै जसो मलेसियामा रहनुभएका साथीहरू अर्थात् खाडी मुलुकमा रहनुभएका साथीहरू हालको नेपालमा रहेको लकडाउन र मलेसियामा अर्थात् खाडी मुलुकमा पनि भएको लकडाउनको प्रभावले गर्दाखेरि जुन अन्तर्राष्ट्रिय फ्लाइटहरूको रोक लगाइएको छ, त्यसले गर्दाखेरि धेरै हामी जस्ता श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो कार्य अवधि सकेर पनि आफ्नो घर फर्कन पाएका छैनौँ। यो साह्रै नै विडम्बना पूर्ण कुरा छ। तर त्यस सँगसँगै आफ्नो हामीहरूको स्वास्थ्यको कुरा पनि जोडिएकोले गर्दाखेरि हामीले यसमा अलिकति धैर्यता अपनाउनु पर्ने हुन्छ र कृपया धैर्यता अपनाइदिनु होला। छिटै नै नेपाल सरकारबाट मलेसिया लगायत खाडी मुलुकमा फ्लाइट खुल्ला हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यस्तै हरिबहादुर बस्नेत लेख्नुहुन्छ नमस्ते। सुरेन्द्र गौतम लेख्नुहुन्छ नमस्कार सर, म पेनाङबाट हेर्दैछु, धन्यवाद सर, तपाईँले हामीलाई माया गरेर हाम्रो लाइभ कार्यक्रम हेर्दै हुनुहुन्छ। यस्तै दिल दौ टाइगर लेख्नुहुन्छ गुर्जर सर, धन्यवाद। तपाईँहरू जस्तै साथीहरूको साथ सहयोग र भरोसाले गर्दा हामी आज जनउद्धार केन्द्र मलेसिया तेस्रो वर्ष पुरा गरेर चौथो वर्षमा प्रवेश गर्दैछौँ सर। यस्तै नमस्ते जनउद्धार मलेसियाका सबै आदरणीय सरहरूमा म पेनाङबाट, धन्यवाद सर। काउ उन्चा का इडो यस्तै महादेव महतो ओके सर थ्याङ्क यू भनेर लेख्नुभएको छ। रितेश गोसाई हाई हेलो सर। गोपाल मगर हेलो सर, जोरबारुदेखि हेर्दैछु, धन्यवाद सर, तपाईँले हामीलाई माया गरेर जोरबारुदेखि पनि हाम्रो लाइभ हेर्दैछु। सेवा र सन्देशको लागि धन्यवाद सर भनेर भन्नुभएको छ भोलानाथ पौडेल, धन्यवाद भोला सर। देवराज गोर्खा लेख्नुहुन्छ दाई पैसा छैन, छिटो जाने व्यवस्था गर्नु पर्यो। अब भाइ दाई भन्नुभएको छ, भाइ सकेसम्म नेपाल सरकारले मलेसियाको लागि फ्लाइट छिटै नै खुल्ने जानकारी आएको छ। विश्वास गरौँ आगामी हप्तामै मलेसिया नेपालको फ्लाइट खुल्नेछ र हामीहरूको समस्या समाधान हुनेछ। नमस्ते भनेर लेख्नुभएको छ ठुलो तामाङ। प्रमोद जयसवाल नमस्कार सर, मेरो कन्ट्याक्ट सकेको 3 वर्ष पछि अर्को कम्पनी सार्न मिल्छ कि मिल्दैन? सर, जुन आजसम्म बुझे अनुसार
मलेसिया सरकारमा आफ्नो कन्ट्याक्ट सकेपछि नयाँ कम्पनी चेन्ज गर्ने भन्ने प्रक्रिया छैन। सायद तपाईँ नेपाल गएपछि पुनः नयाँ कम्पनीमा आउन सक्नुहुनेछ। यदि त्यस्तो कुनै प्रक्रिया यहाँ आएमा हजुरलाई जानकारी गराउने नै छौँ। यस्तै तपाईँहरूको साप्ताहिक गतिविधि, हजुरको प्रश्नको जवाब र जनउद्धार केन्द्र मलेसियाले गर्दै आएका कामहरूको गतिविधिबारे हामी हरेक हप्ता यहाँहरूमा उपस्थित भइ नै रहनेछौँ। र यदि कुनै हजुरसँग प्रतिक्रिया, गुनासो या कुनै सल्लाह सुझाव छ भने हजुरहरूले जनउद्धार केन्द्र मलेसियाको वेबसाइट अर्थात् जनउद्धार केन्द्र मलेसियाको फेसबुक मेसेन्जर मार्फत हामीलाई सजग गराउन सक्नुहुन्छ भन्दै म आजको अन्तिम मेसेज पढ्न गइरहेछु। सायद दिनुभयो सर। होइन सर, म त होइन सर, इलिगल साथीहरू छन्, नम्बर दिनु होला होइन। थ्याङ्क यू भन्नुभएको छ। हुन्छ सर, केही भएन, हामीहरूको नम्बर जुन हजुरहरूलाई उपलब्ध गराउने नै छौँ भन्दै यस सिटी एक्सप्रेस मनी ट्रान्सफरबाट प्रायोजित जनउद्धार केन्द्रको साप्ताहिक लाइभ कार्यक्रममा म बिट मार्न गइरहेको छु। यदि लाइभको क्रममा कुनै गल्ती त्रुटि भएमा क्षमा याचना गर्दै आगामी हप्ता हजुरहरू सामु पुनः भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।